नमस्कार कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु म प्रस्तुता मिङ्मा लामा यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजे इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुँदै आइरहेको छ हामीले यस कार्यक्रममा बौद्ध दर्शन बौद्ध धर्मको विविध पक्षको चर्चा परचर्चा गर्नुको साथै विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ सोही क्रममा आज हामी बौद्ध व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ आजको हाम्रो पाहुना हुनुहुन्छ खेन्पो तेन्जिङ लामाज्यू उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु उहाँ बौद्ध शिक्षाको कुशल अध्येता हुनका साथै बौद्ध दर्शनको कुशल व्याख्याता पनि हुनुहुन्छ उहाँले भारतको बनारसबाट बौद्ध दर्शनको सेडासम्मको अध्ययन गर्नुभएको छ भने रेम्पोछे लामा सेरपज्यूको बाहुलीबाट खेन्पो उपाधि प्राप्त गर्नुभएको छ उहाँले गोदावरी स्थित डुब्दे होइसल छोइलिङ गुम्बामा बौद्ध शिक्षाको अध्यापन गराउँदै आउनुभएको छ अहिले गोर्खा जिल्लाको चुम भ्यालीको इतिहास संस्कृति र बौद्ध धार्मिक स्थलहरूको बारेमा रिसर्च गरी विभिन्न पुस्तकहरू लेखन तथा प्रकाशनमा जोड दिँदै आउनुभएको छ त्यसै गरी उहाँले बौद्ध दर्शनमा आधारित विभिन्न कार्यक्रमहरूको सिलसिलामा नेपालको महत्त्वपूर्ण बौद्ध धार्मिक स्थलहरूको भ्रमण गर्नुका साथै विभिन्न देशहरूको पनि भ्रमण गर्नुभएको छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्ते गुरु नमस्ते आरामै हुनुहुन्छ हजुर हुनुहुन्छ गुरु अब आजभोलि के गर्दै हुनुहुन्छ कसरी टाइम व्यतीत गर्दै हुनुहुन्छ अहिले चाहिँ हाम्रो भर्खरै हाम्रो चुम अध्ययन समूहको जुन प्रकाशन किताबहरूको काम सित्यो अब आउने जुन प्रकाशनको कामहरूको थालनी सुरु गरेको छु गुरु यो अहिले हजुरले भन्नुभएको जस्तै हामी यो हजुरहरूले प्रकाशन गर्दै आउनुभएको बुकको सेरफेरमा रहेर कुराकानीलाई अगाडि बढाउँदैछौँ यो बुकहरू चाहिँ प्रकाशन किन नै गर्नुपर्ने होइन कसरी कुन आधारमा गर्दै हुनुहुन्छ यसको उद्देश्य चाहिँ खास के हो यो चाहिँ यो कस्तो भन्दाखेरि हाम्रो यो जुन चुम उपत्यका चाहिँ पहिला चाहिँ एउटा चाहिँ यो केन्द्रबाट अलिक धेरै टाढो विकट ठाउँ अर्को चाहिँ के थियो भने पहिला स्वदेशी विदेशी पर्यटकलाई चाहिँ त्यहाँ जान नपाइने रोग थियो त्यो 2008 सालदेखि चाहिँ चाहिँ त्यहाँ पर्यटक भयो यो स्वदेशी विदेशी पर्यटकलाई खुल्ला गरिएको थियो त्यो खुल्ला गरेपछि चाहिँ त्यहाँको जुन परम्परागतदेखि सम्हालिरहेको जुन संस्कृतिहरू थियो त्यहाँको जुन रमणीय अब दृश्यहरू भनौँ त्यहाँ भौगोलिक दृश्यहरू भनौँ यिनीहरूको त्यो तिनीहरूलाई निहाल्ने जुन पर्यटकको पर्यटकहरू आउने सुरु भयो अनि त्यहाँ चाहिँ त्यो पर्यटकीयहरूको चाहिँ धेरै चासो भयो जस्तो संस्कृति सम्बन्धी धेरै प्रश्नहरू गर्ने इतिहास सम्बन्धी प्रश्न गर्ने जसको चाहिँ जवाब दिन त्यहाँको बासिन्दाहरूलाई अलिक गाह्रो भएको थियो त्यसमा त्यो त्यसबाट पनि विशेष गरी बाहिरी विद्वानहरू त्यहाँको रिसर्च गर्न आउँदा स्टडी गर्न आउँदा स्रोतहरू नपाइने त्यहाँको पहिले जुन पुरानो लेखहरू छ तिनीहरूको उपलब्धि हुन गाह्रो हुने त्यो भएको कारणले अनि कति त लोप भइसकेको पनि थियो अनि त्यसको त्यो विचारले हामीले के विचार गऱ्यौँ भन्दाखेरि जुन पुरानो त्यहाँको लेखहरू छ त्यस सम्बन्धी जे जति पनि इतिहास सम्बन्धी होस् संस्कृति सम्बन्धी होस् जीवनी सम्बन्धी जे जति लेख छ तिनीहरूलाई चाहिँ एउटा हामी एउटा जोगाउने लोप हुनुबाट जोगाउने र कसैले त्यहाँको यो के अरे अध्ययन गर्न चाहन्छ भने त्यो स्रोतहरूलाई सजिलोसँग खोज्न नपरेको सजिलोसँग त्यो यिनीहरूलाई उपलब्ध होस् भन्ने विचारले उद्देश्यले नै हामीले त्यो सुरु गरायो सुरु चाहिँ अहिले कतिवटा चाहिँ पुस्तकहरू प्रकाशनमा आइसकेका छन् कसरी प्रकाशन गर्दै हुनुहुन्छ मतलब भाग भागहरू छुट्याएर गर्नुहुन्छ कि कुन पाठलाई चाहिँ फोकस गरेर चाहिँ प्रकाशन गर्दै हुनुहुन्छ अहिले यसमा यस्तो छ के अरे हामीले यो सुरु सुरुमा
हामी जुन यो चुम अनुसन्धान समूहको मेम्बरहरू हामी सुरुमा सुरुवाती कामहरूको हामी चर्चा गर्दाखेरि अनि हामीले यो जे जति स्रोत छ लेखहरू छ तिनीहरूलाई लेखहरूलाई हामीले हेर्दाखेरि विभिन्न थरीका लेखहरू थियो जस्तै पुराना यो नियम कानुन सम्बन्धी लेखहरू भयो यो जग्गा सम्बन्धी जग्गाहरूको सम्बन्धी लेखहरू भयो जसरी त्यो संस्कृति सम्बन्धी लेखहरू छ त्यो तीर्थको व्याख्या गरेको लेखहरू भनौँ त्यहाँको धर्मगुरुहरूको जीवनीहरू भनौँ त्यहाँदेखि त्यहाँ के अरे त्यहाँ सभ्यता कसरी मानिस सभ्यता कसरी त्यहाँ सुरुदेखि आएर बसोबास भयो भन्ने कुरा लेखहरू भेटियो अनि त्यो लेखहरूलाई हामीले प्रकाशन गर्दाखेरि कसरी प्रकाशन गर्ने भन्ने विषयमा कुरा गर्दा हामीले चाहिँ यसलाई एउटा विभाजन गरेर एउटा अभिलेख श्रृङ्खला एउटा बनाऊँ त्यो अभिलेख श्रृङ्खला अन्तर्गत चाहिँ हामीले विभिन्न भाग गरेर त्यो भाग विभागहरू छुटाएर त्यो विभागअनुसार हामी प्रकाशन गरौँ भन्ने एउटा निर्णय भयो त्यो अनुसार अनि सुरुमा हामीले यो अभिलेख श्रृङ्खलाको एउटा त्यो परिकल्पना गर्दाखेरि त्यसको नाम के राख्ने भनेर हामीले चर्चा गरेको थियो अनि त्यो अभिलेख श्रृङ्खलालाई चाहिँ हामीले टासीपासङ भन्ने नाम दिएको थियौँ अब हुन त टासीपासङ भन्दा यो शब्द आफू चाहिँमै एउटा टासी भनेको मङ्गल हो अनि यो पासङ भन्दाखेरि भद्र असल भनौँ राम्रो भनौँ त्यो हो तर हामीले त्यो शब्दलाई हेरेर नाम राखिएको होइन कि यो जुन हामी यो भेउ किमोलुङ भन्छौँ भेउ किमोलुङको मूल भनौँ या त्यसको केन्द्र चाहिँ एउटा पर्वत छ त्यो पर्वतको नाम नै किमो टासीपासङ हो त्यो पर्वतको नामदेखि नै हामी त्यो पर्वतको नाम लिएर हामीले त्यो श्रृङ्खलाको नाम चाहिँ टासीपासङ भनेर राखेको थिएँ अनि त्यो टासीपासङ अन्तर्गत चाहिँ हामीले यो भाग गर्दाखेरि चाहिँ तिन भागमा विभाजन गरेर प्रकाशन गर्ने भन्ने कुरा भयो पहिलो भागमा चाहिँ हामीले यो के अरे इतिहास र संस्कृति सम्बन्धी चाहिँ यो पहिलो भागमा इतिहास र संस्कृति सम्बन्धी भन्ने एउटा भाग राख्यौँ त्यसको के अरे एक भाग दुई भाग तिन भाग चार भनेर किताब श्रृङ्खला सम्बद्ध निकाल्ने भन्ने कुरा एउटा भयो अनि दोस्रोमा चाहिँ हामीले जीवनी सम्बन्धी भनेर राखेको थियो अनि यो चुमचुम उपत्यका सम्बन्धित जे जति धर्मगुरु हो या कुनै प्रभावशाली राजनेताहरू होस् प्रभावशाली कुनै समाजसेवी जसको जे जतिको यो जीवनीहरू भेटाउँछौँ तिनीहरू चाहिँ त्यो जीवनी अन्तर्गत राखेर श्रृङ्खला एक दुई तिन चार पाँच भनेर त्यो त्यसरी भाग गरेर प्रकाशन गर्ने भन्ने एउटा अर्को चाहिँ तेस्रोमा चाहिँ हामीले अन्य भनेर राख्यौँ जुन त्यो पहिलो दुईवटा भागमा त्यो भित्र चाहिँ समेट्न नसकेको अरू जे जति विषयको यो लेखहरू भेटिन्छ त्यो चाहिँ अन्यमा त्यो समावेश गरेर प्रकाशन गर्ने भन्ने एउटा कुरा भयो अनि त्यही हिसाबले हामीले प्रकाशन गर्दै आएको छु 2077 सालमा होला सायद पहिलो प्रकाशन चाहिँ त्यसमा चाहिँ हामीले पहिलो यो इतिहास र संस्कृति सम्बन्धीको पहिलो भाग र यो जीवनी सम्बन्धीको पहिलो भाग चाहिँ प्रकाशन गरेछौँ हजुर यो संस्कृति र जीवनी सम्बन्धीको चाहिँ यस्तो प्रकाशनमा ल्याउँदाखेरि कस्तो कस्तोहरू चाहिँ देख्नुभयो त्यहाँ पाउनुभयो उहाँहरूको योगदान कस्तो थियो के देख्नुभयो पहिलो प्रकाशनमा हामीले गरेको जुन यो इतिहास र संस्कृति सम्बन्धीको चाहिँ हामीले हुन त हामीसँग त्यो पहिले नै अरू लेखहरू पनि थियो तर यो सुरुवात चाहिँ राम्रोसँग सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हामीले के चाहिँ त्यो के विषयमा चाहिँ प्रकाशन गरेको थियो भन्दाखेरि यो भेवी किमोलुङ सम्बन्धी त्यसमा हामीले किमोलुङ सम्बन्धी जे जति लेख पुरानो लेखहरू भेट्यो हो तिनीहरूको एउटा सङ्ग्रह बनाएर अनि एउटा पुस्तक प्रकाशन गरेको थियो त्यसमा चाहिँ के भेटियो भन्दाखेरि यो किमोलुङ सम्बन्धी नै हो प्राय किमोलुङको यो विभिन्न लेखहरू जस्तै किमोलुङको हाम्रो धेमिक भन्ने हुन्छ चाबी भन्छौँ हामी होइन साँचो भन्ने त्यो चाहिँ किमोलुङमा जहाँ जस्तै हामीले तालचा खोल्नलाई चाबी चाहे जस्तै यो किमोलुङ भन्ने ठाउँमा जाँदाखेरि हामीले पहिला पूर्व तयारी के गर्ने त्यसको पहिला त्यो ज्ञान लिने हिसाबको एउटा लेखहरू छ जस्तै त्यो पछि लम्जाङ भन्ने हुन्छ लम्जाङ भनेको यो
बाटो सम्बन्धीको बाटो सम्बन्धीको कसरी जाने बाटो कहाँबाट कस्तो छ भन्ने एउटा त्यो व्याख्या गरेको लेख हुन्छ त्यसलाई लामजाङ भन्छ अनि त्यसपछि थेम्जाङ भन्ने हुन्छ थेम्जाङ भन्दै थेम्बा भन्दाखेरि हाम्रो यो भरेङ खुड्किला अनि त्यहाँ जाँदाखेरि फुर्किला भने हामी नजिक नजिक जाँदा माथि माथि चढेर कसरी माथि माथि नजिक नजिक कसरी जाँदाखेरि बाटोमा के कस्तो विभिन्न ठाउँहरू विभिन्न त्यो के भेटाउँछ के कसरी छुट्याएर जाने भन्नेहरू व्याख्या गरेको हुन्छ त्यसलाई थेम्जाङ भन्छ अनि त्योपछि अरू भनेको एउटा लुङजाङ भनिन्छ लुङजाङ भन्दाखेरि चाहिँ यो भविष्यवाणी गरेको त्यो ठाउँ सम्बन्धित यो ठाउँमा चाहिँ यो समयमा यस्तो यस्तो हुन्छ त्यो यस्तो समयमा यस्तो यस्तो हुन्छ भन्ने एउटा भविष्यवाणी गरेको लेखहरू हुन्छ त्यसलाई लुङजाङ भन्छ अनि अर्को चाहिँ निग भनिन्छ निग भनेको त्यो तीर्थस्थलको महत्त्व तीर्थस्थलमा तीर्थ गर्न लायक के छ के छ भन्ने व्याख्या गरेको हुन्छ त्यसलाई चाहिँ निग भन्छ त्यस्तो विभिन्न लेखहरू चाहिँ एउटा समावेश गरेर एउटा किताब सुरु किताब चाहिँ त्यो निकालेको थिएँ अनि त्योसँगै हामीले जीवनीको पहिलो श्रृङ्खला पनि निकालेको थिएँ त्यो जीवनीमा चाहिँ हामीले सकेसम्म हामीले के गर्न खोजेको भने शताब्दी अनुसारले एउटा प्रकाशन गर्ने जुन गुरु चाहिँ जो चाहिँ पहिलो शताब्दीमा आउनुभएको थियो त्यो शताब्दीको क्रमबद्धमा रहेर त्यो प्रकाशन गर्ने भन्ने कुरा भएको थियो तर यो पछि अलिक सम्भव रहेन किनभने कतिपय गुरुहरू चाहिँ हामीले पहिलो अलि अगाडि शताब्दीमा आउनुभएको भए तापनि हामीलाई त्यो जीवनी हाम्रो हातमा नपरेछ भने प्रकाशित गर्न सम्भव नभएको कारणले कुनै अगाडिको शताब्दीको यो लेखहरू हामीले पछि भेटाउन सकिन्छ त्यो हिसाबले अलिक सम्भव नरहेको कारणले अनि त्यो शताब्दी क्रमबद्ध चाहिँ गर्न सकेनौँ तर हामीले त्यसमा सुरुमा चुममा सम्बन्धित भएको जस्तो गुरुपद्म सम्भव भयो सबभन्दा पहिले सम्बन्धित त्यसपछि हामीले चिचुन मिलारेपा भयो त्यस त्योपछि हामीले लामा मदुन रेछेन भयो तेन्सा रिन्छेन भयो छुजित तेम्बा भयो यिनीहरूको पाँचजना गुरुको एउटा जीवनीहरू चाहिँ एउटा किताबमा समावेश गरेर प्रकाशन गरेको थियो हजुर यो अहिले हजुरले किमलुङ भन्नुभयो भेयुल भन्नुभयो होइन यो चाहिँ यो कहिलेदेखि रहन गयो होइन यो अब कुन समयदेखि चाहिँ यो किमलुङ भन्न थाल्यो किन भनियो यसबारे चाहिँ अलिकति भेयुल किमलुङ भन्ने होइन त्यसको बारेमा चाहिँ जानकारी गराउनु हुन्छ यो भेयुल भन्दाखेरि भे र युल भन्तिर शब्द छ भे भनेको लुकाएको युल भनेको ठाउँ लुकाएको ठाउँ भनेको अब यो भन्न चाहिँ लुकाएको ठाउँ हो यो कसले लुकायो किन लुकायो भन्ने कुरा हुन्छ यो कसले लुकायो भन्दा सबै भन्न त मिल्दैन प्रायः भेयुलहरू चाहिँ अहिले जतिसम्म जति चाहिँ प्रख्यात यो भेयुलहरू छ तिनीहरू चाहिँ प्रायः चाहिँ यो गुरुपद्म सम्भवले नै लुकाएको जानकारी पाउँछौँ हामीले अनि यो किन लुकाएको भन्दाखेरि चाहिँ यो चाहिँ उहाँ आफैले यो भविष्यवाणी गर्दाखेरि के भन्नुभएको छ भने चाहिँ यो भविष्यमा जहिले जब चाहिँ जुन ठाउँमा चाहिँ यो जुन बुद्ध धर्मको एउटा राम्रो फैलिएको ठाउँ हुन्छ त्यहाँ चाहिँ कहिले यो के भन्छ युद्धहरू भएर कहिले यो रोगहरू फैलिएर अनि यो के अरे यो धर्मको अभ्यास गर्नलाई अलिक कठिनै त्यस्तो बन्न आउँछ त्यस्तो बेला चाहिँ यस्तो भेयुल ठाउँमा गएर तपाईँहरूले यो यसको अभ्यास गर्नुहोस् भनेर त्यस ठाउँ त्यस्तो भेयुलहरू चाहिँ कस्तो ठाउँ त्यो ठाउँ चाहिँ कसरी लुकाएको हुन्छ भने सजिलोसँग जान नसकिने तर त्यहाँ पुग्यो भने त्यहाँ सबै सुविधा भएको ठाउँ अनि त्यसमा युद्ध पनि युद्धको समयमा त्यहाँ अरू सेनाहरूलाई पनि त्यहाँको पहुँच गाह्रो भएको कारणले त्यहाँ युद्धको त्यो डर नहुने सबैले त्यो सजिलोसँग जान सक्ने ठाउँ नभएको कारणले त्यहाँ रोगहरूको पनि त्यो नहुने भएको कारणले अनि त्यस्तो हिसाबले त्यो जुन बौद्ध धर्मलाई चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ यो भेयुलहरूको परिकल्पना गरेको हामीले त्यो लेखहरूमा भेटाउँछौँ अनि गुरु अघिको कुरा सिलसिला जोडौँ पुस्तकहरू जुन प्रकाशन भइरहेको छ यो पुस्तक चाहिँ कुन भाषामा रहेको छ होइन त्यसबारे चाहिँ हामीले अब हाम्रो सुरुमा उद्देश्य चाहिँ हाम्रो के थियो भन्दाखेरि हामीले यो चुम सम्बन्धी जे जति लेख पाउँछौँ त्यसलाई चाहिँ हामीले यो के अरे सङ्कलन गरेर यसको एउटा संरक्षण गर्ने र संरक्षण गर्ने भन्दै नै संरक्षण कसरी गर्ने भन्दै नै हामीले प्रायः यिनीहरूको चाहिँ अहिले यसलाई चाहिँ प्रविधि
प्रविधिको यो प्रयोग गरेर जस्तै पुरानोहरूलाई चाहिँ स्क्यान गरेर यो डिजिटलाइज गर्ने त्यसरी डिजिटलाइज गरेको जुन पुरानो लेखहरू छ त्यसलाई चाहिँ हामीले के अरे कम्प्युटर टाइपिङ गरेर किताबको लेआउट बनाएर किताब प्रकाश किताबको रूपमा प्रकाशन गर्ने भन्ने एउटा कुरा भयो. अब यो लेखमा अहिले हामीलाई किनभने हाम्रोमा धेरैको सुझाव के आएको छ भने प्राय किनभने हामीले चुम्बा भेटेको प्राय लेखहरू चाहिँ के थियो भने चाहिँ अहिले सम्भवतः लिपिमै थियो अनि भोट भाषामै थियो अनि कुनै कुनै हामीले राणाकालीन दस्तावेजहरू पनि धेरै भेटाएको छौँ. तिनीहरूको चाहिँ अहिले हाम्रो हामीले एउटा हामीले अहिले यो राणाकालीन दस्तावेजहरू चाहिँ जो पुरानो पौराणिक नेपाली त्यस खास भाषामा लेखिएको छ तिनीहरूलाई प्रायः चाहिँ हामीले ट्रान्सलेसन गरेर एउटा किताब रूप दिने कि भन्ने हामी विचारमा छौँ. अनि अरू खासै अरू विभिन्न भाषा त छैन प्रायः यो प्रायः चाहिँ यो भोट भाषामै हो. अब हामीलाई अहिले धेरैको सुझाव के छ भने जुन हामीले अहिलेसम्म चार पाँचवटा चाहिँ प्रकाशन गरेका छौँ किताब चारवटा चाहिँ हामीले फिजिकली यो प्रकाश किताबकै रूपमा प्रकाशन गरेको छ एउटा चाहिँ हामीले डिजिटली गरेका छौँ. अनि यिनीहरूलाई चाहिँ अहिले प्रायःको सुझावहरू चाहिँ के छ यिनीहरूलाई यसलाई चाहिँ नेपाली र इङ्ग्लिसमा पनि एउटा यो अनुवाद गर्नु पऱ्यो भन्ने सुझावहरू धेरै आएको छ तर अहिले हामी यो अनुवाद गर्ने तस्करमा त्यति छैनौँ किनभने हामीले जति सक्दो अहिले चाहिँ हाम्रो उद्देश्य चाहिँ जे जति छ त्यसलाई चाहिँ छिटो छिटो नै हामीले एउटा संरक्षण गरेर एउटा डकुमेन्टेसन गरौँ. त्यो भइसकेपछि यो अनुवादहरू भन्ने त बिस्तारै जहिले पनि गर्न सकिन्छ त्यो जो भएको चिजलाई चाहिँ जोगाउँ भन्ने हिसाबमा छ. यो अहिले जमाना भनेको टेक्नोलोजीको जमाना सबै युवा भनौँ अहिलेको मानिसहरू जे पनि अब टेक्नोलोजीको युटिलाइज गरेर अगाडि बढ्ने क्रममा धर्मले त्यो उनीहरूलाई जो होइन उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ धर्म प्लस टेक्नोलोजीलाई अगाडि सँगसँगै कसरी बढाउन सकिन्छ होला. अब यो टेक्नोलोजी भन्ने कुरा चाहिँ हामीले सुरुमा चाहिँ ज्ञान हुनु पऱ्यो राम्रो ज्ञान हुनु पऱ्यो. यो राम्रो ज्ञान नहुँदाखेरि यसको अब यो टेक्नोलोजी भनेको यसको सदुपयोग पनि गर्न सकिन्छ दुरुपयोग पनि गर्न सकिन्छ होइन. त्यही हिसाबले पहिला राम्रो ज्ञान हुनु पऱ्यो. ज्ञानभन्दा पनि अब यो हामीले हाम्रो धर्मको हिसाबले हेर्न थाल्यो भने पहिला धर्मको ज्ञान राम्रो हुनु पऱ्यो. धर्मको ज्ञान भित्रीबाट राम्रो नहुँदाखेरि मान्छेको यो सचेतना भन्छ नि त्यो चेतना राम्रो नहुँदाखेरि यसको नियत पनि नराम्रो हुन जान्छ. सो चेतना राम्रो भयो भने उसको नियत राम्रो हुन्छ. नियत राम्रो गरे नियत राम्रो बोकेर गरेको काम चाहिँ राम्रै हुन्छ. त्यही हिसाबले त्यो नियत राम्रो हिसाब राम्रो लिएर गरेको यो के अरे कामहरू चाहिँ जसरी हामीले टेक्नोलोजीलाई प्रयोग गरेर जे जति काम गर्दा पनि राम्रै काम गर्न सकिन्छ अहिले धेरैले गरिरहेको पनि छ. अब यो कतिले फेरि यो दुरुपयोग गरेर पनि गरिरहेको छ दुरुपयोग पनि हुन जान्छ. त्यही हिसाबले चाहिँ सुरुमा चाहिँ धर्मको चेत राम्रो हुनु पऱ्यो ज्ञान राम्रो हुनु पऱ्यो. धर्मको ज्ञान राम्रो भएपछि त्यो ज्ञान राम्रो भएको व्यक्तिले चाहिँ टेक्नोलोजीलाई यो राम्रो प्रयोग गर्न जान्यो भने चाहिँ यसको धेरै नै सदुपयोग गर्न सकिन्छ. अबको भावी योजनाहरू चाहिँ गुरुको के छ के अब कस्तो यो बुक बाहेक अरू के गर्ने सोच छ होइन तपाईँ एउटा अब लामा गुरु त्यो हिसाबले चाहिँ ए अब हुन त हामीले यो के भन्छ बौद्ध धर्मको एउटा के अरे मुख्य त मूल चाहिँ त्यो हामीले सन्देशहरू चाहिँ बुझ्नु पऱ्यो बुद्धले दिन खोजेको सन्देशहरूको एउटा ज्ञान हुनु पऱ्यो. ज्ञान भएपछि त्यसको एउटा ज्ञानको एउटा हामीले एउटा मूल्याङ्कन गर्नु पऱ्यो एउटा यसको सोच त्यसलाई एउटा एउटा राम्रो एउटा हामीले विचार गर्नु पऱ्यो भनौँ न. एउटा किताबमा लेखेछ बुद्धले यस्तो भनेछ भनेर त्यो एउटा त्यो यस्तो भनेछ भनेर मुखबाट कण्ठस्थ बोलेर मात्र भएन. त्यो बोल्नु त्यो ज्ञानको अर्थ चाहिँ हामीले राम्रोसँग सोच विचार गर्नु पऱ्यो. सोच विचार गरिसकेपछि सोच विचार गरेर मात्रै पनि भएन त्यसलाई चाहिँ जति सक्दो हामीले दैनिक कार्यमा चाहिँ त्यसको एउटा अभ्यास गर्न प्रयास गर्नु पऱ्यो जतिसक्दो. अनि हामीले अब त्यो त्यो त हामीले गर्नुपर्ने हो तर अहिले हामीले चाहिँ के कस्तो भयो भनेदेखि आजकल चाहिँ यो धेरै अलिक तपाईँलाई भने जस्तै यो टेक्नोलोजीको कुराहरू धेरै भयो यो के अरे
यो संसार पनि एकदमै अहिले व्यस्त व्यस्त संसारको यो जीवनले गर्दा पनि एउटा यसको यो के भन्छ ब्यालेन्स चाहिँ त्यति भएको छैन आजकल त्यो नभएको कारणले पनि अलिकति अलिकति कमी कमजोरीहरू पनि धेरै देखिएको छ अब विचार त मेरो चाहिँ अब जतिसक्दो ध्यान अभ्यासहरू गर्न म चाहिँ अलि सामेल गर्न चाहन्छु तर यो के भन्छ अहिले हामीले यो जुन जुन अनुसन्धान केन्द्रको जुन हामी समूहको एउटा कामहरू छ त्यो चाहिँ फेरि एउटा सुरु गरिसकेको हुनाले त्यसलाई पनि अलिकति निरन्तरता दिनुपर्ने त्योहरू पनि छ त्यसैले यो अहिले अब एउटा चाहिँ एक हिसाबले हामीले धर्मको हिसाबले अहिले हामीले के गराएको छु भन्दाखेरि यो जुन जुन क्षेत्रमा भएको पुरानो जुन पूजापाठको यो पुस्तकहरू छ त्यो चाहिँ तिनीहरू पनि अलिकति लोप हुन गएको विभिन्न पुरानो लेख लेखेकोहरूमा अशुद्ध भएकोहरू त्यो धेरै भेटियो तिनीहरूलाई पनि एउटा शुद्ध शुद्ध बनाएर एउटा प्रकाशन गर्ने भनेर हामीले दुई तिनवटा काम पनि थालिसकेको छौँ अहिले अनि तिनीहरू त्यसरी पनि एउटा धर्म त्यो त्यहाँको जुन पहिलादेखि चलिरहेको जुन धर्म परम्परा धार्मिक परम्परा छ तिनीहरूलाई पनि अलिकति सेवा गरौँ भन्ने हिसाबले त्यो पनि हामीले पढाएको छौँ 2058 सालमा चाहिँ हामीले दुईवटा चाहिँ यो जुन पूजापाठ सम्बन्धी दुईवटा पुस्तक पनि प्रकाशन गरेको थियो त्यो चाहिँ जुन हाम्रो यो जुन अभिलेख श्रृङ्खला अन्तर्गत पर्दैन तर गर्न चाहिँ हामी यो जुन अनुसन्धान समूहले नै गरायो हो कामहरू भयो होइन सबै तर यो चाहिँ त्यो श्रृङ्खला त्यो अन्तर्गत चाहिँ पर्दैन त्यसै गरी अहिले पनि हामी दुईवटा तिनवटा कार्यमा चाहिँ लागेको छु अहिले हजुर अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अब अन्त्यतिर हजुरको केही मैले सोध्न बिर्सेका र तपाईँले केही यो कुरा चाहिँ भन्नु मन लागेको थियो भन्ने त्यस्तो केही छ भने चाहिँ टेलिभिजन मार्फत भन्न सक्नुहुन्छ ए खासै विशेष त छैन तर पनि अहिले के हामी हाम्रो जुन यो विगत ठाउँहरूमा यस्तो यो पुरानो लेखहरूको एउटा खाजा नै छ जस्तो लाग्छ यो पहिले पहिले यो 90 दशकको अन्ततिर चाहिँ जो यो जर्मनीहरू प्रोजेक्ट थियो यिनीहरूले चाहिँ यो पुरा स्क्यान के अरे यो हिमाली क्षेत्रहरू सबैमा गएर पुरानो पुस्तकहरूको धेरैको एउटा स्क्यान गरेर यिनीहरूले अहिले राष्ट्रिय अभिकलायमा यो रिलहरू पनि राखेको छ त्योभित्र पनि त्यो ज्ञान उनीहरूले पनि गर्न नसकेको अझै पनि धेरै त्यो वस्तुहरू छ तिनीहरूको एउटा के अरे संरक्षणमा चाहिँ अहिले त्यति पहल कसैको पनि देखेको छैन अब त्यसमा त्यस त्यो पहल नभएको कारणले त्यो संरक्षण नहुने यो त लेखेको किताब एक दुईवटा चाहिँ कहिले कहिले किन घरमा आग लागि हुँदाखेरि त्यो नष्ट हुने कहिले त्यो के भन्छ पानीको वर्षामा हिउँदमा हिउँहरूले पानीहरूले त्यो भित्र के अरे माथिको हाम्रो छतहरू चाहिँ कस्तो हुन्छ भने सबै ढुङ्गाको छत हुन्छ अनि पानीहरू चाहिँ चुइनिए त्यो हिउँहरू चाहिँ त्यो हुरीले भित्र लगेर लगिदिने त्यो सामानहरूमा त्यो हिउँहरू पर्दाखेरि त्यो हिउँ पक्लिएपछि त्यही सामानहरूमा त्यो चिसोले बिग्रिने यस्तो हुन्छ त्यो पुस्तकहरू भनेको एकदम यस्तो पानी र त्यो चिसो चिजले बिग्रिनलाई एकदम सजिलो चिज हुनाले तिनीहरूको संरक्षणमा चाहिँ त्यति कसैले पहल दिएको पहल गरेको त्यो देखिँदैन अनि हाम्रो त्यसमा चाहिँ पहल गर्ने सक्यो भने चाहिँ धेरै यस्तो दस्तावेजहरूको चाहिँ संरक्षण हुनसक्छ जस्तो लाग्छ अनि यो चाहिँ मुख्य चाहिँ खास त भन्दा सरकारले अलिकति यसप्रति पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ तर कसैको अहिले ध्यान पुगेको देख्दैन हस् कार्यक्रममा आउनुभयो आफ्नो केही भनाइहरू राखिदिनु भयो त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद मलाई पनि अनि यहाँ अहिले यहाँ निम्ताएर केही शब्द बोल्नलाई अवसर दिनुभयो यसको लागि पनि इन्डिजिनस टिभी भयो लगायत तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु यस कार्यक्रमप्रति तपाईँको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने हाम्रो ठेगाना इन्डिजिनियस टेलिभिजन @gmail.com पठाउन सक्नुहुनेछ हस् त आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु नमस्ते